धन्यवाद। यो मनुराज अधिकारी अधि मनुराज अधिराज प्रिजा स्मृति प्रतिष्ठानको उद्घाटन तथा केही समय पहिला सौर्य एयरलाइन्सको दुर्घटनामा दिवंगत हुनुभएका खास गरी हाम्रा मित्र प्रकाश राज प्रकाश खतिवडाज्यूका परिवारहरूको सम्झनाको लागि आयोजना गरिएको यो कार्यक्रमलाई अध्यक्षता गरिरहनु हुने प्रकाशजी, प्रमुख अतिथि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू लगायत मञ्चमा आसीन समग्र यहाँहरूलाई काठमाडौँ स्कुल अफ लको यो हलमा म स्वागत गर्छु। हामी पनि आयोजकको रूपमा छौँ र केही दिन पहिला प्रकाश राजजी आउनुभयो र यो घटनाको बारेमा कुराकानी भयो। उहाँले बडा रुँदै आफ्नो यो घटनाको बारेमा बताउनुभयो। यस्ता इस्युहरूमा संवेदनशील हुनुपर्छ भन्ने हामी यो कलेजका सबै प्राध्यापकहरू पनि ठान्दछौँ र हाम्रो विद्यार्थीहरू पनि ठान्दछन्। त्यही क्रममा ठिक छ, यो विषय प्राज्ञिक चर्चाको विषय पनि हो र यो सामाजिक सरोकारको विषय पनि हो र त्योभन्दा महत्त्वपूर्ण यो राष्ट्रको सरकारले विशेष ध्यान दिनुपर्ने प्रश्न पनि हो। आउनुहोस् संयुक्त रूपमा यो कार्यक्रम गरौँ भनेर हामीले भन्यौँ र त्यही क्रममा चाहिँ यो कार्यक्रम आज यहाँ आयोजना भएको छ। म आफै पनि यो इस्युमा अलिकति संवेदनशील छु। सन् 1993 हामी भरतराज उप्रेती, आङ दोर्जे लगायत प्रकाश काफ्ले लगायतको एउटा ठुलो टिम बैङ्कक हुँदै कोलम्बो गयौँ। त्यो कोलम्बोमा एउटा महत्त्वपूर्ण कन्फरेन्स थियो, त्यो कन्फरेन्स सिद्धिसकेपछि हामी सबै थाइल्यान्डमा आएर त्यति बेलाको त्यो इलेक्सनलाई अब्जर्भ गरेर फेरि काठमाडौँ आउनुपर्ने थियो। दुर्भाग्य भनौँ वा सौभाग्य भनौँ, मलाई त्यति बेला 5 दिनको कोलम्बोको कार्यक्रम सिद्धिएपछि कोलम्बो युनिभर्सिटीले अरू केही दिन त्यहाँ पढाउन बस्नका लागि अनुरोध गर्यो, म बसेँ। मैले थाइल्यान्डको इलेक्सन छोडेँ। भरतराज उप्रेती त्यति बेला कारणवश जान सक्नु भएन, उनी काठमाडौँमै रहनुभयो। आङदोजे प्रकाश काफ्ले लगायतको 6-7 जनाको टिम उहाँहरू बैङ्कक आउनुभयो, तर बैङ्ककमा इलेक्सन रोकियो र अब यो किन पर्खिने भनेर उहाँहरू त्यही दिन त्यो एयरलाइनमा आउनुभयो। उहाँहरू माथि बित्नुभयो, म उता रहेको कारणले म बाँचेँ, भरतराजजी जाँदै नगएको कारणले बचे। उनीहरूले यो हवाइजहाज भन्दाखेरि मलाई नि अलिअलि इन्ट्रेस्ट लाग्छ, किनभने म पनि एउटा त्यो त्यति बेला सहजसँगै फर्किएको भए र त्यो कोलम्बो युनिभर्सिटीले मलाई त्यति बेला 6-7 दिनलाई नरोकिदिएको भए म पनि, मेरो पनि नाम हुन्थ्यो त्यो माथि घ्याम्पे डाँडा कि के भन्ने त्यहाँ हुन्थ्यो, त्यस कारण यो संवेदनशील कुरा हो। त्यसकारण म हर वक्त सम्झिन्छु जब प्लेन दुर्घटना हुन्छ, त्यसपछि सम्झिन्छु र त्यसपछि मलाई प्लेन चढ्न पनि डर लाग्छ, त्योभन्दा अगाडि खुब डर लाग्थ्यो। त्यसैले अहिले चाहिँ सकेसम्म यो हवाइजहाज भन्ने ठाडो चाहिँ चढ्नु नपरे हुन्थ्यो भने जस्तो लाग्थ्यो, फेरि पनि चढ्नुपर्छ। यही क्रममा केही वर्ष अगाडि बङ्गलादेशबाट एउटा प्लेन उड्यो जसको नाम युएस बङ्गलादेश विमान हो। त्यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खस्यो। होन्नाहार देशका 22 मेडिकल डक्टरहरू जो डक्टर बनेर आउन लागेको थिए उनीहरूको जीवन सिद्धियो, त्यो जीवन त सिद्धियो। पूर्व राष्ट्रपतिज्यू पनि यहाँ हुनुहुन्छ, पर्यटन मन्त्री पनि यहाँ हुनुहुन्छ, मैले उहाँहरूलाई म एउटा प्राध्यापक रूपमा यो भन्नुपर्छ। त्यो दुर्घटना भइसकेपछि त्यो पीडितहरूले पाउने क्षतिपूर्तिमा राज्यको बिमा संस्था, त्यो बिमा संस्था राज्यका निकायहरू सबै एक ठाउँमा उभिँदा रहेछ। बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल कोही 5 करोड ऋण लिएर बङ्गलादेशमा पढ्न गएको छ,
कोही 4 करोड लिएर गएको छ भर्खर पढेर सिद्धिएर आएको छ अब डाक्टरको सर्टिफिकेट पाएर यो देशमा राज्यले लगानी पनि गरेको छैन आफ्नो पैसाले राज्यका लागि डाक्टर बन्न आएको छ बडा पीडाजनक ढंगले उहाँहरूले केही एडभान्स क्षतिपूर्ति पाउनुभयो त्यसपछि त्यो प्रक्रियामा आजसम्म मुद्दा लड्या लडै कहिले सर्वोच्च अदालतमा कहिले कहाँ अनि राज्यले त्यो 22 जना मरेको डाक्टरहरूको क्षति मेरो क्षति हो भन्ने ठान्दो रहेछ तर वास्तवमा त्यो बाबुआमाको भन्दा ठुलो क्षति त राज्यको क्षति हो नि आफूले निर्माण गर्नुपर्ने 22 जना डाक्टरहरू उनीहरूको खर्चबाट पढेर आछन् तर राज्यको कहीँ कतै सहानुभूति देखिएन सर्वोच्चमा मुद्दा अनि त्यसपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा बुढा बुढा बाबुआमाहरू हजुरआमाहरू आउँछन् अदालतमा हामीले बहस गर्न थालेपछि उहाँहरू वहाँ वहाँ गरेर रुनुहुन्छ त्यो एउटा हृदय विदारक जुन त्यो घटना हो त्यो घटनामा हामी कानुन व्यवसायहरूले पैसा नलिकन लडिराखेका छौँ हामीले शुल्क पनि ल्याएको छैन तर जब जब त्यो मुद्दा पेशी आउँछ अगाडि न्यायाधीशसँग हेर्ने कुराले त डर लाग्दैन हामी तर्क दिएर बहस गर्न सक्छौँ तर पछाडिपट्टि फर्किएर त्यो मासलाई हेर्न हामी सक्दैनौँ किनभने तिनीहरूका आँखाका आँसु र मलाई अहिले एउटा पीडा के हुन्छ भने ती 22 जना डाक्टरहरूलाई तिनीहरूको मृत्युप्रति राज्यले यो मेरो क्षति हो भन्ने कहिले महसुस गर्यो कि गरेन होला मलाई जहाँसम्म लाग्छ ती बिर्सिसकिए ती 22 जना नेसनका डाक्टर जो पढेर आए र मरे उनीहरूका परिवारले तिर्नुपर्ने ऋण यथावत छ ब्याङ्कले ब्याज लिएको ल्याइछ 5 करोडको ब्याज लिएको ल्याइछ उनीहरूको क्षतिपूर्तिको बारेमा बिमा संस्थाले 50 मुद्दा हालेको छ त्यो न्यायाधीश वकिल सबै त्यो त्यत्रो करोडौँ करोडको बिमा संस्थाहरूले यो जति ढिलो भयो उनीहरूलाई फाइदा हुने त्यसमा उनीहरूले खेलेको खेलै गर्छन् हामी केही कानुन व्यवसायीहरू त्यो पीडितहरूको तर्फबाट बहस गर्छौँ तर त्यो इन्सुरेन्समा इन्सुरेन्सको तर्फबाट एयरलाइन्सको तर्फबाट बहस गर्न आउने वकिलले एकचोटिमा 5 लाख रुपियाँ लिन्छ जति बहस पछि गयो उनीहरूको 5 लाख रुपियाँ आर्जन हुन्छ यो लडाइँ र मैले यो कुरो आज सरकारलाई सुनाउनै चाह मेरो एउटा प्रश्न छ यी 22 जना डाक्टरहरू जो त्यति बेला मृत्यु भए यिनीहरूको मृत्यु बाबुआमाको मात्रै क्षति हो कि राज्यको पनि क्षति हो यदि राज्यको क्षति हो भने यो बिमा संस्थानहरू जसले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्ने हो ती त राज्यको अनुगमनभित्र त छन् भलै ती स्वायत्त होलान् तर राज्यको अनुगमनभित्र त छन् प्रश्न के उठ्छ भन्दाखेरि नेपाल वार्सा कन्भेन्सन अन्तर्गत रह्यो लामो समयसम्म तर यो युएस बाङ्ला विमान क्र्यास हुनुभन्दा करिब करिब 1 वर्ष अगाडि नेपालले मोन्ट्रियल कन्भेन्सनमा हस्ताक्षर गर्यो मोन्ट्रियल कन्भेन्सन अनुसार उनीहरूले पाउने क्षतिपूर्ति झन्डै 17 करोड हुन्छ जबकि वार्सा कन्भेन्सन अन्तर्गत उनीहरूले पाउने क्षतिपूर्ति चाहिँ करिब करिब 6-7 करोड मात्रै हुन्छ अब कस्तो धाँधली भइराखेको छ भन्दाखेरि मोन्ट्रियल कन्भेन्सन सरकारले लागू गर्यो कन्भेन्सनलाई रेटिफाई गर्यो र हामी कार्यान्वयनमा गयौँ भन्ने पत्र पनि पठायो इन्सुरेन्स कम्पनी के भन्छ भने नेपालले मोन्ट्रियल कन्भेन्सन कार्यान्वयन गरिसकेको छैन अदालत पटक पटक सोध्छ तपाईँहरूले कार्यान्वयन गरे हो कि होइन सरकारबाट आउने जवाब हामीले रेटिफाई गरे हो कार्यान्वयन छ पनि भन्दैन कार्यान्वयन छैन पनि भन्दैन तर बङ्गलादेशले मोन्ट्रियल कन्भेन्सन त्यो रेटिफाई गरेको छ र उसले अब्जेक्सन पनि गर्दैन बङ्गलादेश र बङ्गलादेशको सरकार र त्यो एयरलाइन्सले पनि नेपालले मोन्ट्रियल कन्भेन्सन अन्तर्गत त्यो क्षतिपूर्ति निर्णय गर्दाखेरि आपत्ति छ भन्ने उसको पनि त्यो पनि छैन तर हामीले देखेका छौँ सरकार र जनताको बिचमा एउटा त्यस्तो बर्गस सृजना भएको छ जसले अन्यायलाई प्रश्रय दिन्छ न्यायलाई कम प्रश्रय दिन्छ न्याय मरिराखेको छ न्याय मरेको सरकारलाई देख्न नपाउने गरी त्यो बिचको तत्त्वले काम गर्छ यही क्रममा अरू पनि थुप्रै एयरलाइन्सहरू घटे म महानिधिवक्ता हुँदाखेरि मलाई इन्ट्रेस्ट थियो अक्सर महानिधिवक्ता कार्यालयको नायब महानिधिवक्ता यस्तो कमिसनमा सदस्य हुने रहेछ त्यसकारण धेरैवटा रिपोर्टहरू मैले त्यति बेला पढेँ आफ्नै इन्ट्रेस्टको कारणले कुन एयरलाइन्स दुर्घटना हुँदाखेरि
अर्को एयरलाइन्स दुर्घटना, निकोन एयरलाइन्स दुर्घटना, अनि थाई एयरलाइन्स दुर्घटना, पाकिस्तान एयरलाइन्स दुर्घटना, अधिकांश दुर्घटनालाई हामीले हेर्ने हो भने मानवीय त्रुटि छ, नेग्लिजेन्स छ। यथार्थमा मैले एयरलाइन एउटा एयरलाइन्सको म लिगल एडभाइजर थिएँ, मैले पछि त्यो एयरलाइन्स छोडेँ। किन छोडेँ भन्दाखेरि मैले कस्तो पनि देखेँ, मन्त्रीज्यूलाई म यो जानकारी गराउन चाहन्छु, अनुगमन होस् म अनुरोध गर्छु। इन्जिनियर बस्छ भुडानीलकण्ठमा, प्लेन उड्छ त्रिभुवन विमानस्थलबाट, ऊ यहाँ एयरपोर्ट आउँदैन, अनि एकजना कर्मचारीले घरमा गएर इन्जिनियरलाई सही गरेर लिएर आउँछ, प्लेन उड्छ, प्लेन खस्छ। कुनै एउटा एयरलाइन्सको पार्ट छ, उसले त्यो पार्ट पाउँदैन, उसले अर्को एयरलाइन्सको पार्ट सापट्टि लगेर हाल्छ, उडाउँछ, त्यस कारण प्लेन खस्छ। यो गहिराईमा गएर हामीले यी प्लेनको दुर्घटनालाई रोक्नका लागि हामीले कहिले हेऱ्यौँ, हेरेन। जस्तो उदाहरणको लागि, कसरी नेपालको टावरले युएस बङ्गलादेश एयरलाइन्स काठमाडौँको त्रिभुवन विश्वविद्यालय के अरे विमानस्थलमा उत्रिन दियो, जबकि त्यो पाइलट साइकेट्रिक पेसेन्ट भएर बङ्गलादेशको अस्पतालमा बसेको छ, पहिला मिलिट्री हुँदाखेरि उसको रिपोर्टमा त्यो छ, तर त्यसले उडाएर लिएर आएको प्लेन चाहिँ हाम्रो टावरले, हाम्रो एयरलाइन्सले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउन दिन्छ, र ऊ चुरोट खाएर उहाँदेखि यहाँसम्म चुरोट खाइराखेको छ, र उसले आफ्नो को पाइलटलाई गाली गरिराखेको छ, त्यो रेकर्डमा हुन्छ। जबसम्म देशले मेरो हर नागरिक मेरो योग्य नागरिक हो, हर नागरिक मेरो देश जोगाउने सार्वभौम नागरिक हो, हर नागरिक योग्य नागरिक हो भन्ने सोच्न थाल्दैन, आखिरी डेमोक्रेसीले पनि केही गर्दो रहेन रहेछ, पोलिटिकल पार्टीबाट पनि केही हुँदो रहेन रहेछ, राज्यबाट पनि केही हुँदो रहेन रहेछ, संयुक्त राष्ट्रसङ्घको मेम्बर हुँदा पनि केही हुँदो रहेन रहेछ, केही नै हुँदो रहेन रहेछ। जबसम्म नागरिक निरीह हुन्छ, नागरिक त किट पतङ्ग नै हुँदो रहेछ। अब यो दुर्घटनाको छ, यो दुर्घटना कसले देखेको छ, यो दुर्घटना यो चाहिँ के भन्दाखेरि यसको निरीक्षणको लागि अन्त जाँदैछ, तल उड्ने ठाउँमा घुम्ने ठाउँमा पनि ढोका खोलेर मान्छे भित्र हालिएको छ, यो तथ्य छ। जो मान्छे यसका कर्मचारी होइनन् ती पनि यसभित्र हालिएका छन्, अनि पछि कर्मचारी बनाइएको छ, सरकारलाई यो थाहा छैन, दुनियाँलाई त थाहा छ। अनि एउटा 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 नेकेड फ्याक्ट के छ भन्दाखेरि, निर्माण गर्न वा बनाउन वा त्यसको परीक्षण गर्न लगिएको प्लेनमा 4 वर्षको बच्चा कसरी छ, यही होइन सबैभन्दा ठुलो अपराध, यसका लागि अनुसन्धान गरिरहनुपर्छ। टावरले के भनेर उड्ने अनुमति दिएको छ त्यसलाई, र अन्तर्राष्ट्रिय विमानस्थलले त्यो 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 एयरपोर्टमा उड्दाखेरि उसलाई उड्ने के यात्रु बोकेर हिँड्ने अनुमति दिएको छ, लजिकल त यति नै हो नि। त्यसकारण यदि हाम्रो आकाश सुरक्षित हुने हो भने हवाई उड्डयन प्राधिकरणले आफू क्यापेबल हुनुपर्छ, उसले अन्तर्राष्ट्रिय कानुन जान्ने वकिलहरू कार्यालयमा राख्नुपर्छ, उसले त्यस्ता टेक्निसियनहरू राख्नुपर्छ जसले यो कुरो जाँच्न सक्छन्, र यस्ता मान्छेहरू त्यहाँ हुनु आवश्यक छ जसले ढाँट्दैन, झुटो कुरो बोल्दैन, र त्यो प्लेनको समस्या के थियो भनेर भन्छ। संसारभरि हेऱ्यो, यो जङ्गली पुँजीवाद भएको देशमा के हुँदो रहेछ भन्दाखेरि, पुँजीवाद त ठिकै हो, तर जङ्गली पुँजीवाद भयो भने मान्छे सर्वसाधारणको जीवन बडा पीडादायी हुँदो रहेछ, ऊ उपभोक्ता मात्रै हुँदो रहेछ। मानिसले आफ्नो सुगमताको लागि प्लेन चढ्ने होइन, विमानले पैसा कमाउनका लागि मान्छे चढिदिनुपर्ने रहेछ, मरे भरोस बाँचे उत्रिन्छ। त्यसकारण यो आज शोक सभा पनि हो, त्यसकारण यो लामो लेक्चर मैले गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ, तर यो दुईवटा केसमा मैले जुन एउटा गम्भीर अध्ययन गरेँ, र त्यहाँभित्र एयरलाइन्सको जुन पाइलटको अनि त्यसको इन्जिनियरको अनि त्रिभुवन इन्टरनेसनल एयरपोर्टको अथोरिटीको हवाई उड्डयन प्राधिकरणको अनि त्यो टावरको र त्यसको म्यानेजर्सहरू र त्यो अपरेटिङ कम्पनी जुन प्लेन अपरेट गर्ने कम्पनी छ, यी सबै कुराहरूको वस्तुगत स्थिति गरेर सरकारले
एकदम स्ट्रङ यदि कारबाही गरेन भने पीडितहरूले त्यति बेला युएस बङ्गलादेश एयरलाइन्सका पीडितहरूले नाजायज शब्द बोल्ने कानुन व्यवसायीलाई बेन्चमा कुटेको र न्यायाधीश भाग्नुपर्ने स्थिति मैले उहाँहरूलाई रोक्न खोज्दाखेरि पनि पीडा रोकिँदो रहेनछ. जब पीडा हुन्छ मान्छेले महसुस गर्छ त्यसलाई रोक्न सकिँदो रहेनछ. कतै यस्ता विद्रोहहरू यस्तै घटनाले नजन्मोस्, कतै यस्ता विद्रोहहरूले देशको लोकतन्त्रलाई अप्ठ्यारो नपारोस्. नागरिक पीडित भयो र नागरिकको भरोसा राज्यका इन्स्टिट्युसनहरूमाथि हुन छोड्यो भने झिलको कहाँबाट फुट्छ भन्न सकिँदैन. त्यसकारण मन्त्रीजी हुनुहुन्छ, यहाँले एउटा स्पेसल दस्ता बनाएर आफ्ना मान्छे होइन राम्रा मान्छे राखेर राम्रा कर्मचारीहरू विशेषज्ञहरू राखेर यी कयौँ घटनामा भएका भित्री कुराहरूको एउटा विहङ्गम त्यसको विश्लेषण गरेर कस्तो नीति बनाउनु आवश्यक छ, कस्ता प्लेन ल्याउन दिनु आवश्यक छ, यो नीति बनाउनु आवश्यक छ. म एयरलाइन्समा काम गर्थेँ, यो खालि रेफरेन्सको लागि मन्त्रीज्यूलाई एउटा पनि रेफरेन्स यो पनि कस्तोसम्म हुन्छ भन्ने उदाहरण म बताउँछु. एउटा प्लेन क्यानाडामा किनियो, नयाँ प्लेन किनियो, त्यो नयाँ प्लेन उडेर इन्डोनेसियामा आयो. इन्डोनेसियामा आएपछि त्यसले इन्डोनेसियामा त्यसको ओरिजिनल इन्जिन फेर्यो र इन्डोनेसियाको पुरानो इन्जिन हालेर त्यो काठमाडौँमा आयो. त्यो आएको पाँच वर्ष पछाडि क्र्यास भयो. त्यसकारण मैले यस्ता यस्ता कम्पनीमा लिगल एडभाइजर भएर मान्छे मार्ने कुरामा म पनि सहभागी हुनुहुँदैन भनेर मैले राजीनामा दिएँ. मैले छोडेँ त्यसपछि. म अहिले कुनै पनि यस्ता कम्पनीहरूमा काम गर्दिनँ. यी भित्रपट्टिका जुन गेमहरू हुन्, यो गेमहरू जुन खेलहरू हुन्, यी खेलहरू त हामीले देखेका छौँ. मन्त्रीज्यूहरू दुई वर्ष तिन वर्षका लागि आउनुहुन्छ, सबै कुरा थाहा हुँदैन यहाँहरूलाई. कर्मचारीले सबै कुरा बताउँदैन, ऊ लामो समय त्यहाँ बसेका हुन्छ, कहीँ न कहीँ नाफा मुनाफाको कुरा पनि हुन्छ. उसले यस्ता कम्पनीहरूको संरक्षण गर्छ, उसले कर्मचारीहरूको संरक्षण गर्छ, बिचमा बिचौलियाहरू हुन्छन्. त्यसकारण आकाशको यात्रा खतरनाक हुन्छ. त्यसकारण यसलाई सुरक्षित बनाउन सरकारले एकदमै सुदृढ ढङ्गबाट काम गर्नुपर्छ र एउटा नागरिक मर्नु मेरो देशको ठुलो क्षति हो भन्ने भावनाबाट काम गर्न थाल्यो भने मात्रै आकाश सुरक्षित हुन्छ र मानिसहरू मर्न छोड्छन्. अब यो नघट्नुपर्ने दुर्घटना यहाँ घट्यो. प्रकाशजीलाई अब यसको अर्को विकल्प रहेन. शान्त भएर तपाईँले जुन तरिकाले थाल्नुभयो आज, यो कम्तीमा यो एउटा छलफलको केन्द्र अब बन्नुपर्छ. अबदेखि यस्ता दुर्घटना हुँदा एउटा केन्द्र बन्नुपर्छ भन्ने खालको कुरो तपाईँले जुन सुरुवात गर्नुभयो, यसले एउटा बहस गर्ने प्लेटफर्म क्रिएट गरेको छ. र यसरी नै धेरै मान्छेहरू यो बारेमा सरोकार राख्ने मान्छेहरू पनि जोडिँदै जान्छन् र यसरी जोडिएर गइसकेपछि एउटा नागरिक समाजको ताकत पनि बन्दै जान्छ र आउने दिनमा प्राधिकारहरू पनि यस्ता कुराले गर्दा सतर्क होलान् भन्ने कामना गरौँ. र यहाँको दिवंगत परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु. आज पूर्व राष्ट्रपतिजी यहाँ आउनु भएको छ, हाम्रो कुरा पनि सुन्नु भएको छ. मन्त्रीजी यहाँ आउनु भएको छ, उहाँले पनि आफ्नो कुरा सुन्नु भएको छ. र यसपछि एउटा नयाँ ढङ्गबाट हवाई उड्डयन प्राधिकरणले आफूलाई पूर्ण रूपमा रूपान्तरण गर्ने फरक तरिकाले सोच्ने एउटा माहौल तयार गरोस्, नागरिकहरूको सहयोग प्राप्त गरोस्, विज्ञहरूको सहयोग प्राप्त गरोस्. यस्ता कुराहरूमा सहयोग गर्न हामी पनि तयार छौँ र देशको आकाश सुरक्षित होस्. र म आज विराटनगर पुगेर अदालतमा बहस गरेर बेलुका घरमा आइपुग्छु भन्ने मलाई पनि विश्वास होस्. अनि त्यसपछि हरेक नागरिकले आवश्यकता पर्दा हवाई जहाजको यात्रा पनि गर्न सकोस्, छोटो छिटो हुन्छ. यो सहित यो संस्थाको सफलताको शुभकामना, उहाँहरूप्रति श्रद्धाञ्जली र पाल्नुभएका विशेष अतिथि प्रमुख अतिथिलाई आइदिनु भएकोमा धन्यवाद सहित म आफ्नो भनाइलाई यहाँ टुङ्ग्याउन चाहन्छु. धन्यवाद.